सर्वोच्च न्यायालय 14 महिनादेखि प्रधान न्यायाधीशविहीन संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभामा विचाराधीन रहेको र संसदीय सुनवाई समिति गठन हुन बाँकी रहेको सरकारी भनाई। राजनीतिमा आमूल परिवर्तन र उतार चढावको साक्षी भन्दै पछिल्लो दशक व्यतीत जनअपेक्षा अनुसार काम हुन नसकेपछि नागरिकमा भने निराशा। प्रदेश सरकारका विभिन्न निकायमा अनुदानको रकम दुरुपयोग, नाफामूलक संस्था र व्यक्तिलाई समेत अनुदान वितरण। सुडानमा सेना र विद्रोही बीच झडप हुँदा कम्तीमा 25 जनाको मृत्यु, 183 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान सिटी विजयी, शीर्ष स्थानको आर्सेनलसँग अङ्कदुरी 3-मा छुट्यायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सर्वोच्च अदालत कायम मुकायम नेतृत्वमा रहेको 14 महिना भएको छ, तर प्रधान न्यायाधीश नियुक्तिको सुरसार अझै छैन। जबकि 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको पद रिक्त छ। 160 न्यायाधीशको दरबन्दी रहेको उच्च अदालतमा 42 र 287 न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालतमा 40 न्यायाधीश रिक्त रहे पनि प्रधान न्यायाधीश नहुँदा न्याय परिषदले नियुक्ति गर्न सकेको छैन। नेपाल बार एसोसिएसनले बुधबार प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया 10 दिनभित्र अघि नबढे आन्दोलन गर्ने चेतावनी दियो। बिहीबार बिहान बार पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर छिट्टै प्रधान न्यायाधीश नियुक्त गर्न दबाब दिए, तर संवैधानिक परिषदले नियुक्ति प्रक्रिया अगाडि बढाइहाल्न तदारुकता देखाएको छैन। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा महाभियोग प्रस्तावका कारण 2078 फागुन 1मा निलम्बनमा परे यता सर्वोच्च न्यायालय 14 महिनादेखि कायम मुकायम नेतृत्वमा छ। जबराको निलम्बनपछि सुरुमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश बन्नुभएको थियो। 7 महिना तदर्थ रूपमा नेतृत्व गरेर उहाँ सेवानिवृत्त भएपछि असोज 15 देखि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायमका रूपमा सर्वोच्चको नेतृत्व सम्हाल्दै आउनु भएको छ। उहाँ कायम मुकायम भएको पनि 7 महिना भएको छ। जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदले समयमै टुङ्ग्याउन नसकेका कारण गत मङ्सिर 27 सम्म सर्वोच्च कायम मुकायमका भरमा चल्यो। त्यसपछि उहाँले 65 वर्ष उमेर हदका कारण अवकाश पाउनु भएको छ। संविधानको धारा 284(3) प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार कार्तिक 27मै हुनुपर्ने सिफारिस अझै हुन सकेको छैन। सरकारले प्रधान न्यायाधीश सिफारिसमा भइरहेको ढिलाइबारे भनेको छ, प्रतिनिधि सभा विचाराधीन संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन र पास हुन बाँकी र संसदीय सुनवाई समिति गठन हुन बाँकी रहेको जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकले 80 को दशक पार गरेको छ। 2070 देखि सुरु भएको पछिल्लो दशकमा नेपालमा राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणले थुप्रै परिवर्तन भए। संविधान जारी भएसँगै राजनीतिक व्यवस्थामा आमूल परिवर्तन भए पनि यो अवधिमा सुशासन, पारदर्शिता एवं समृद्धिका क्षेत्रमा भने उल्लेख्य प्रगति हासिल हुन सकेन। 2072 सालको विनाशकारी भूकम्प, संविधान सभाबाट संविधानको घोषणा, भारतको अघोषित नाकाबन्दी, मुलुकको नयाँ नक्सा प्रकाशन, 2 पटकको संसद विघटन तथा चुनाव मार्फत नयाँ राजनैतिक शक्तिको उदय पछिल्लो दशकमा चर्चित घटना हुन्। राजनैतिक परिवर्तन भए पनि जनअपेक्षा अनुसार काम नहुँदा आम मानिसमा भने निराशा बढ्दै गएको विश्लेषण भएको छ। संविधान सभाबाट नयाँ संविधान जारी हुनु पछिल्लो दशकको सबैभन्दा ठूलो उपलब्धि थियो। जननिर्वाचित प्रतिनिधिले संविधान बनाउने 2007 सालदेखिको सपना 2072 सालमा आएर पूरा भएको थियो, जसले मुलुकको राजनीतिक प्रणालीमा आमूल परिवर्तन मात्रै ल्याएन, लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई समेत स्थापित गर्न सफल भयो। मुलुकका पहिलो राष्ट्रपति डाक्टर रामरण यादवले संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान घोषणा गरेका थिए। संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारी गरेर गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्न दलहरू सफल भए पनि लगत्तै दक्षिणी छिमेकी भारतले लगाएको अघोषित नाकाबन्दीका कारण मुलुकको कूटनीति र अर्थतन्त्रमा गम्भीर असर गरेको थियो। संविधान जारी भए लगत्तै राजनीतिक व्यवस्थामा भएको आमूल परिवर्तनपछि नागरिकमा एक खाले आशा र उत्साह जगाएको थियो। फलस्वरूप राजनीतिक स्थिरता र आर्थिक समृद्धिले फड्को मार्ने आम अपेक्षा थियो। नयाँ संविधान, पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख चयन, 3 तहको सरकार गठन, धर्म निरपेक्षता, समानुपातिक समावेशिता जस्ता मुद्दा 80 को दशकमै स्थापित हुन सके। तर व्यवस्था परिवर्तन भए पनि दलहरूको राजनीतिक संस्कारमा परिवर्तनको महसुस हुन नसकेको राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालको भनाइ छ। 10 वर्षको राजनीतिलाई मूल्याङ्कन गर्ने हो भने अति महत्वाकांक्षा राजनीतिमा विकास भयो अनि माथि सिंहदरबारमा केन्द्रित भएको भ्रष्टाचार ठ्याक्कै ओडा तहमा पुग्यो। त्यो भ्रष्टाचार आर्थिक रूपको भ्रष्टाचार ओडा तहमा पुग्यो अनि राजनीतिलाई शुद्ध ढङ्गले सेवामूलक राजनीति भनेर सोच्ने एउटा सैद्धान्तिक आधार भन्दा पनि यसले के प्रदान गरिराखेको छ अहिलेको बेलामा भने जुनसुकै रूपमा पनि थ्योरी अफ कन्स्पिरेसीमा चाहिँ गइराखेको छ। यो षड्यन्त्रको पहिला चाणक्य नीति भन्थे, चाणक्यले त धेरै नीतिगत रूपमा अत्यन्त राम्रो कुरा गर्नु भएको थियो चाणक्य नीतिमा, तर अहिले चाहिँ असाध्यै षड्यन्त्र अन्तर्गत रहने स्थिति पैदा भयो। 2072 सालको विनाशकारी भूकम्प धेरै नागरिकको मानसपटलमा रहिरहने घटना बन्न पुग्यो। गोर्खा भूकम्पबाट झण्डै 9000 जनाले ज्यान गुमाए पनि 5 खर्ब रुपियाँ बराबरको आर्थिक क्षति भयो। 2077 सालमा विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीले नेपाललाई पनि नराम्ररी गाँजेको थियो। कोभिडका कारण झण्डै 12000 नागरिकले ज्यान गुमाएका थिए भने 11 लाख संक्रमित थिए। भूकम्प नाकाबन्दी हुँदै कोरोना कालसम्म आइपुग्दा मुलुकले राजनीतिक उतार चढाव पनि बेहोरिरह्यो। 2074 मा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसार पहिलो निर्वाचन सम्पन्न भयो। 2 कम्युनिस्ट शक्ति एमाले र माओवादी केन्द्र पार्टी एकीकरण भएर सरकार बने पनि दिगो हुन सकेन। पार्टीको आन्तरिक विवादमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरिदिए। हालको संसदीय व्यवस्थाका कारण कुनै पनि सरकारले 5 वर्ष काम गर्न सकेन। पछिल्लो 10 वर्षमा अख्तियार सहितका संवैधानिक निकाय, न्यायपालिका जस्ता क्षेत्र पनि विवादास्पद बने। प्रधान न्यायाधीश विरुद्ध महाभियोग, अख्तियार प्रमुख विरुद्धको महाभियोग जस्ता घटना निकै चर्चित बने। राजनीतिक अस्थिरता र नीतिगत अल्झनका कारण सुशासन र समृद्धिको आम अपेक्षा पनि पूरा हुन सकेन। अर्थविद डाक्टर गोविन्दराज पोखरेल भन्छन्, नीतिगत सुधार गर्न सकेका छैनौँ। कानुनी अल्झनहरू, धेरै कर्मचारी तन्त्र एकदम खिएको, सेवा दिनको लागि त्यति उत्साहित नभएको, निराशा भएका उद्यमीहरू, सरकारी संरचना, सरकारी संयन्त्रहरूले सहजीकरण भन्दा पनि तिनीहरूलाई कन्ट्रोल गर्न खोजेको र कुशासनका गतिविधिले गर्दाखेरि नराम्रो काम गर्ने व्यक्ति समूहहरूले प्रोत्साहन पाइरहेको, यी सबैले एक प्रकारको समाजमा निराशा पनि देखाएको छ। यही अवधिमा लिपुलेक र लिम्पियाधुराको भूभागलाई आफ्नो नक्सामा समावेश गर्न नेपाल सफल भयो। दलहरूको सहमतिमा संविधान संशोधन हुँदै संसदबाट चुच्चे नक्सा पनि जारी भयो। यद्यपि पछिल्लो 1 दशकमा मुलुकको भू राजनीतिमा निकै उतार चढाव आयो। लामो विवादपछि अमेरिकी सहयोगको एमसीसी पारित भयो भने चिनिया परियोजना बीआरआई कार्यान्वयनको विवादमै रुमलिरह्यो। एमसीसी र बीआरआईमा आबद्धताले अझै पनि विश्वशक्ति राष्ट्रको चासो र दबाव नेपालका लागि चुनौतीपूर्ण बनेको छ। 2 शक्तिशाली छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङले नेपालको ऐतिहासिक भ्रमण गरेका थिए। यद्यपि 2 छिमेकी शक्ति राष्ट्रसँगै पछिल्लो समय अमेरिका र युरोपेली मुलुकको स्वार्थका कारण नेपाल दबावमा परिरह्यो। बाह्य मुलुकसँग नेपालको परनिर्भरता बढेसँगै भू राजनीतिक सन्तुलन खल्बलिएको विश्लेषण पनि भइरहेको छ। मुलुकमा नयाँ संविधान जारी भएपछि असंलग्नताको नीति भने बिस्तारै कमजोर हुँदै गएको विश्लेषक हरि रोकाको तर्क छ। चीन, अमेरिका र भारतको बीचमा हामीले एकले अर्कोलाई खेल्न दिने वा एकले अर्कोलाई असहज हुने खालको वातावरण बन्न दिनु हुँदैन। हामी कहाँ चिनियाहरूलाई अमेरिकनहरू र भारतीयहरूले खेल्न सक्ने खालको वातावरण हामी दिँदैनौँ है भनेर भन्नुपर्ने हुन्छ भने चिनियाहरूले पनि तपाईँको चाहिँ हामी कहाँ बढी इन्टरभेन गरेर अमेरिका र मतलब भारतलाई चाहिँ चिड्याउने खालको वातावरण हामीसँग बन्न दिनु हुँदैन है भन्ने कुराको ख्याल राख्नु पर्ने हुन्छ। सबभन्दा पहिलो कुरा त्यो हो। र युरोपियन र जापानिजहरूसँग पनि हाम्रो समुद्र सम्बन्ध, खास गरेर टेक्नोलोजीको विषयमा र तपाईँको एजुकेसन, हेल्थको बारेमा उनीहरूसँग सपोर्ट, सहयोग लिनुपर्ने स्थिति बन्नुपर्छ। त्यसका लागि तपाईँको अलिक सौहार्दता, हामीले नन अलाइनमेन्ट मुभमेन्टकै पक्षमा आफूलाई चाहिँ उभ्याउनु पर्छ। परम्परागत र पुराना दलहरूको वर्चस्व देखिएको राष्ट्रिय राजनीतिमा 80 को दशकको
अन्त्यतिर भने नयाँ दल र अनुहार उदाएका छन्। नयाँ संविधान जारी भएपछि 2 पटक 3वटै तहको निर्वाचन सम्पन्न भएपछि मुलुकले लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिइरहेको छ। पछिल्लो 1 दशकमा राजनीतिक अस्थिरताका बीच अर्थतन्त्र भने धीमा गतिमा अघि बढिरहेको छ। आर्थिक सुशासन र पारदर्शिता एवं समृद्धिमा उल्लेख्य फड्को मान्न नसकिए पनि केही सूचकहरूमा भने परिवर्तन आएको छ। यो अवधिमा नेपालीको प्रतिव्यक्ति आय $721 अहिले $1381 पुगेको छ। कुल गृहस्थ उत्पादन GDP 17 खर्ब रुपियाँ हाराहारीबाट 48 खर्ब पुग्न सफल भएको छ। बाल मृत्युदर, मातृ मृत्युदर, शिक्षा, स्वास्थ्य र सञ्चार क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। सूचना प्रविधिको विकास भए पनि सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा भने अझै सुधार आउन नसकेको गुनासो बढिरहेको छ। रेमिट्यान्सको भरमा मुलुकको अर्थतन्त्र निर्भर हुने बाध्यताका बीचमा युवा शक्ति पलायन हुने क्रम समेत बढिरहेको छ। सामाजिक विकृति र विसङ्गतिका साथै सुशासनको अभावका कारण राज्यका निकायप्रतिको अविश्वास पनि चुलिँदछ। त्यसैले राज्यका निकाय र संस्थाहरू सुदृढ हुँदै मुलुक अबको दशकमा विकास र समृद्धिको मार्गमा अघि बढ्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि अब कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश सरकारका विभिन्न निकायले अनियमित रूपमा अनुदान रकम वितरण गर्नुका साथै वितरित अनुदानको दुरुपयोग भएको पाइएको छ। प्रदेशहरूले अनुदान वितरण गर्न कार्यविधिहरू तर्जुमा गरे पनि कार्यान्वयनमा कमजोरी देखिएको महालेखा परिषदको प्रतिवेदनले औँल्याएको छ। आर्थिक वर्ष 2078-79 7वटै प्रदेशमा अनुदानमा अनियमितता हुनुका साथै दुरुपयोग बढेको प्रतिवेदनमा उल्लेख छ। शहरी विकास तथा भवन कार्यालय कैलालीले 8वटा गैर नाफामूलक सहकारी संस्थाको भवन निर्माणका लागि 83,93,000 रुपियाँ उपलब्ध गराएको छ। समुदायभित्र ऋण लगानी गरेर नाफा कमाउने उद्देश्यले स्थापना भएको सहकारी संस्थालाई प्रदेश सरकारबाट भवन निर्माणका लागि बजेट दिनु नियम सम्मत नदेखिएको प्रतिवेदनमा उल्लेख छ। महालेखाले भनेको छ, विकास निर्माणमा प्रयोग गरिनुपर्ने बजेट नाफामूलक संस्थालाई अनुदान दिने कार्य नियन्त्रण गरिनु पर्दछ। कर्णाली प्रदेश सरकारले पनि नाफामूलक संस्था र व्यक्तिलाई 1,80,25,000 रुपियाँ दिएको छ। अनुदानको व्यवस्थापन कार्यविधिमा अनुदान रकमबाट सञ्चालन हुने कार्यक्रम पारदर्शी र प्रभावकारी भए नभएको सम्बन्धमा सम्बन्धित मन्त्रालय वा निकायबाट कम्तीमा 2 मासिक र समन्वय समितिले 4मासिक रूपमा अनुगमन गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख छ। डिभिजन वन कार्यालय डोल्पाले 34 नाफामूलक संस्था र व्यक्तिलाई 90,09,000 र उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सुर्खेतले 28 नाफामूलक फर्म र व्यक्तिलाई 90,16,000 रुपियाँ अनुदान दिएको थियो। महालेखाको प्रतिवेदनमा भनिएको छ, अनुदान सदुपयोग भए नभएको सम्बन्धमा अनुगमन तथा सोबाट प्राप्त उपलब्धि मापन गरिएको छैन। सुनसरी स्थित एक सहकारी संघले धुलो दूध कारखाना निर्माणका लागि लिएको 20 करोड अनुदान रकमबाट सम्झौता अनुसार निर्माण कार्य र उपकरण खरिद नभएको महालेखाको प्रतिवेदनले औँल्याएको छ। विस्तृत आयोजना प्रतिवेदन अनुसार 31 करोड 7,000 रुपियाँ लागतको कारखानाका लागि कृषि मन्त्रालयबाट 19 करोड 30,04,000 रुपियाँ भुक्तानी भएकोमा लेखा परीक्षणका क्रममा गत माघ 7 स्थलगत अनुगमन गर्दा अधिकांश निर्माण कार्य भएको नदेखिएको र उपकरण खरिद जडान लगायत काम पनि नभएको महालेखाले जनाएको छ। रौतहटको गढीमाई नगरपालिकामा सडक सम्बन्धी विवादका क्रममा 2 समूह बीच झडप हुँदा गोली प्रहारबाट 1 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। गोली लागेर गढीमाई नगरपालिका 8 का 50 वर्षीय राजकुमार राय यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। यादवको वीरगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको रौतहटका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। अरू 4 जना घाइते छन्। गढीमाई नगरपालिका 8 धोबिनियामा बाटो बनाउने क्रममा जग्गा सम्बन्धी विवादमा स्थानीय रामेश्वर राय र राजकुमार यादव बीच झडप भएको थियो। विवाद बढेपछि राजकुमार पक्षधरले ढुङ्गामुढा गरेको स्थानीयले बताएका छन्। त्यसपछि रामेश्वर पक्षले गोली चलाएको स्थानीयको आरोप छ। गोली चलाउनेको पहिचान खुलाउन अनुसन्धान सुरु भएको रौतहटका प्रहरी प्रमुख वीरबहादुर बुढा मगरले बताउनुभयो। यादवको टाउकोमा गोली लागेको थियो। प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएर घटनाबारे सोधपुछ गरिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठलाई कानुनी प्रक्रियामा नजान पार्टी सभापति रवि लामिछानेले आग्रह गर्नुभएको छ। चितवन 2 को उपनिर्वाचनको संघारमा पार्टीका सांसदले रकम मागेको अडियो सार्वजनिक भएपछि आलोचना बढिरहेका बेला लामिछानेले मुद्दा मामिला नगरी पार्टीलाई सघाउन आग्रह गर्नुभएको हो। मन्त्री बन्न पार्टीलाई रकम बुझाउनु पर्ने भन्दै एक मेडिकल व्यवसायीसँग 2 करोड रुपियाँ मागेका श्रेष्ठले आफूलाई पार्टीले कारबाही गरेको विषयमा अदालत जाने तयारी गर्नुभएको छ। सभापति लामिछाने चुनावी सभालाई सम्बोधन गर्दै अदालतले सफाई दिए जनताले साथ दिने भन्दै मुद्दा मामिलामा नजान आग्रह गर्नुभएको हो। हाम्रा पूर्व सांसद हाम्रा लागि उहाँलाई म यति मात्र भन्न चाहन्छु कि यो यात्रामा तपाईले हामीलाई सघाउनु होला। यो गर्छु त्यो गर्छु मुद्दा हालिदिन्छु त्यहाँ गरिदिन्छु यसो गरिदिन्छु नभन्नु होला। यो यात्रामा कहीँ न कहीँ तपाईको पनि योगदान छ। आफूले योगदान दिएको यात्रामा आफू सही साइड लागेर आफू अन्त बसेर पनि तपाईले सघाउनु होला। भोलि अदालतले क्लिन चिट लिएछ भने नेपाली जनताले भोट दिएर तपाईलाई जिताउँछन्। हामी तपाईलाई संसदमा स्वागत गरौँला। यो यात्रा पिठोल्ने काम नगर्नुहोस्। श्रेष्ठको अडियो सार्वजनिक भएपछि तत्काल कारबाही गरेको पार्टीले उनलाई सांसदबाट बर्खास्त गर्न संसद सचिवालयलाई पत्र समेत पठाइसकेको छ। जनता आवास कार्यक्रम सुरु भएको 1 दशक बितिसक्दा पनि सम्पन्न नहुँदा लाभग्राही थप समस्यामा परेका छन्। गरिब पिछडिएका एवं सीमान्तकृत वर्गलाई आवास सुविधा उपलब्ध गराउने लक्ष्य अनुसार सरकारले आर्थिक वर्ष 2066-67 देखि जनता आवास कार्यक्रम सुरु गरेको थियो। तर कार्यक्रम प्रारम्भ भएको 13 वर्ष भए पनि निर्माणको काम अधुरै रहेको छ। लामो समयसम्म पनि आवास निर्माणको काम पूरा नभएपछि महालेखा परीक्षकको कार्यालयले सो कार्यक्रमको औचित्यमाथि प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार यस कार्यक्रममा आर्थिक वर्ष 2074-75 सम्म 55,970 आवास निर्माणको लक्ष्य तोकिएकोमा 17,039 आवास एकाइको निर्माण सम्पन्न भई 5 अर्ब 64 करोड 91 लाख खर्च भएको छ। सो कार्यक्रम आर्थिक वर्ष 2075-76 देखि प्रदेश सरकारलाई हस्तान्तरण भएको छ। शहरी विकास तथा भवन निर्माण विभागले पेश गरेको आर्थिक वर्ष 78-79 को विवरण अनुसार कार्यक्रम सुरु भएको 13 वर्ष बित्दा 36,325 आवास इकाइको मात्र निर्माण सम्पन्न भएको छ। अझै 19,645 आवास निर्माण हुन बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। नेपाल र बंगलादेशका ऊर्जा सचिव स्तरीय बैठक वैशाख 27 र 28 गते बंगलादेशमा हुने भएको छ। यसका लागि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 5औं सचिव स्तरीय बैठकमा प्रस्तुत गर्ने एजेन्डाबारे छलफल सुरु गरेको छ। बैठकमा विशेषतः यसअघि भएको बैठकको समीक्षा तथा बंगलादेशले नेपालको जलविद्युतमा लगानी गर्ने इच्छा राखेको र त्यसबारे समेत छलफल हुने मन्त्रालयका सहसचिव तथा प्रवक्ता मधु प्रसाद भेटुवालले जनाउनुभयो। वैशाख 27 मा दुवै देशका सहसचिव स्तरको बैठकमा छलफल हुने एजेन्डालाई 28 गतेको सचिव स्तरीय बैठकले टुङ्ग्याउने उहाँको भनाइ छ। अहिले मन्त्रालयमा नेपालतर्फको संयुक्त प्राविधिक समिति जेटीटी को छलफल भइरहेको छ। बैठकमा मुख्यतः 683 मेगावाटको सुनकोशी 3 जलविद्युत आयोजना निर्माणका विषयमा छलफल हुने मन्त्रालयले बताएको छ। 2079 भदौ 8 र 9 गते काठमाडौँमा सम्पन्न बैठकमा सुनकोशी 3 आयोजनालाई प्राधिकरण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्डले संयुक्त रूपमा निर्माण गर्ने निर्णय गरेको थियो। बैठकले वातावरण मूल्याङ्कन प्रतिवेदन तथा विस्तृत आयोजना प्रतिवेदन नेपाली पक्षले निर्माण गर्ने निर्णय भएको थियो। अध्ययन सके पनि कुन मोडालिटीमा आयोजना निर्माण गर्ने यकिन भएको छैन। बैठकले आयोजना निर्माणको मोडालिटी र दुवै देशले गर्नुपर्ने साझेदारीका विषयमा छलफल गर्ने भेटुवालको भनाइ छ। नेपाल भारतका सुरक्षा अधिकारी बीच सीमामा हुने अपराध नियन्त्रणमा सहकार्य गर्ने विषयमा सहमति भएको छ। वीरगञ्जमा सम्पन्न सुरक्षा समन्वय बैठकमा दुई देशीय सीमामा हुने अपराध नियन्त्रण, 10 गजामा भइरहेको अतिक्रमण हटाउने, सीमामा हुने अपराध नियन्त्रण तथा आपराधिक पक्राउ गर्न सूचना सम्प्रेषण जस्ता विषयमा सहमति गरिएको हो। साथै 12 मा हुन लागेको उपनिर्वाचनको समयमा सीमा सील गर्ने विषयमा दुवै देशका अधिकारी बीच सहमति भएको छ। बैठकपछि नेपाल भारतका अधिकारीसँग वीरगञ्ज उद्योग वाणिज्य संघले अन्तर्क्रिया गरेको थियो। सो अवसरमा व्यापार व्यवसाय तथा पर्यटनको क्षेत्रमा रहेका बाधा अवरोधलाई हटाउन विभिन्न सुझाव समेत दिइएको संघका अध्यक्ष अनिल कुमार अग्रवालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नयाँ सहर आयोजना सुरु भएको 13 वर्ष भयो। यस अवधिमा सहरको सङ्ख्या 54 पुर्याएको छ, तर प्रगति आश लाग्दो छैन। जबकि आयोजना सुरु भएदेखि नै निमित्तको भरमा काम चलाउनु परेको छ। शहरी विकास मन्त्रालयको अन्तर्गतको नयाँ सहर आयोजना समन्वय कार्यालयले यसमा काम गरिरहेको छ। यो कार्यालयमा प्रमुख त छन्, तर जिल्लामा काम अघि बढाउन आवश्यक सिनियर डिभिजनल इन्जिनियर सिडी हुनुपर्नेमा मन्त्रालय अन्तर्गतकै अन्य कार्यालयका प्रमुखले हेरिरहेका छन्। निमित्तको भरमा नयाँ सहर आयोजनाका कार्यक्रम सञ्चालन गर्नु परेकै कारण सोचे अनुरूप प्रगति हासिल गर्न नसकिएको आयोजना निर्देशक एकराज अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, बैतडीको पाटन र अछामको साफे बगर नयाँ सहर आयोजना डोटी स्थित सघन शहरी आयोजना प्रमुखले हेरिरहेका छन्। अहिले भएको संगठन संरचनामा चाहिने जनशक्ति भनेको 11 जना सिडिई हो, तर हामीसँग 1 जना मात्र सिडिई छन्। नयाँ सहर अन्तर्गत तनहुको डुम्रे भन्सार र दैलेखको राकम कर्णालीलाई पोखरा र सुर्खेतका संघीय आयोजना कार्यान्वयन इकाइले हेर्दै आएका छन्। एउटै कर्मचारीलाई कामको बोझ धेरै हुँदा कामले गति दिन कठिन हुने प्रमुख अधिकारीको भनाइ छ। अब लघुवित्त वित्तीय संस्थामा 1 लाख वा त्यसभन्दा बढी रकम निक्षेप सङ्कलन गर्दा स्रोत खुलाउनु पर्ने भएको छ। लघुवित्त वित्तीय संस्थाहरूका लागि एकीकृत निर्देशन मार्फत राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। एकै पटक वा पटक पटक गरी एक दिनमा 10 लाख तथा त्यसभन्दा बढीको रकम नगद जम्मा गर्दा राष्ट्र बैंकमा रिपोर्टिङ गर्नुपर्ने पुरानै व्यवस्था छ। सो व्यवस्थासँगै अब लघुवित्त वित्तीय संस्थाले 1 लाख भन्दा वा त्यसभन्दा बढी रकमको निक्षेपमा स्रोत खोज्नु पर्ने भएको हो। निर्देशनमा भनिएको छ, 1 लाख वा त्यसभन्दा बढीको बचत निक्षेप स्वीकार गर्दा लघुवित्त संस्थाले ग्राहकलाई रकमको स्रोत उल्लेख गर्न लगाउनु पर्नेछ। एउटै व्यक्तिलाई 1 भन्दा बढी संस्थाले कर्जा दिन पाउने नीतिगत व्यवस्थाका लागि लघुवित्त वित्तीय संस्थाले फेरि लबिङ सुरु गरेका बेला राष्ट्र बैंकले निक्षेप सङ्कलनमा पनि कसिलो नीति बनाएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा सरकारी सेना र विद्रोहीबीच झडप हुँदा 25 जनाको मृत्यु भएको छ। 183 जना घाइते भएका छन्। मृत्यु हुनेमा 3 जना संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि समेत मारिएका छन्। सेना र विद्रोही समूहले चलाएको बन्दुकको गोली लागेर राष्ट्रसङ्घका प्रतिनिधिको मृत्यु भएको जनाएको छ। सो झडपका कारण मुलुक नै तनावग्रस्त बनेको अल जजिराले जनाएको छ। सुडानको राजधानी खार्टुममा राष्ट्रपति भवन, टेलिभिजन च्यानल तथा आर्मी मुख्यालयमा विद्रोही समूहबीच झडप भएको हो। सो झडपसँगै स्थानीयले प्रतिकार सहित बन्दुक चलाए थिए। सुडानको सरकारको जनताप्रति शासन प्रणालीमा आएको परिवर्तनको विरोध स्वरूप सो तनाव उत्पन्न भएको हो। सुडानी अन्य स्थानहरूमा समेत हिंसा भड्किएको जनाइएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले विजयी हुँदै महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। गैराती भएको खेलमा लेस्टर सिटीमाथि 3-1 गोल अन्तरको जित निकालेको म्यान सिटीले शीर्ष स्थानको आर्सनलसँगको अङ्क दूरी समेत 3 मा छोटाएको हो। शीर्ष स्थानको आर्सनलको 73 अङ्क हुँदा दोस्रो स्थानको म्यान सिटीको 70 अङ्क छ। समान 30 खेल खेलेका दुवै टोलीबीच 3 अङ्कको मात्रै दूरी छ। म्यान सिटीका लागि जोन स्टोन्सले अग्रता दिलाएको खेलमा एर्लिङ हालान्डले 2 गोल गरे। केली चिनहासाले लेस्टरका लागि गोल गरे। रेलिगेसन जोनमा रहेको लेस्टरको 31 खेलबाट 25 अङ्क छ। गैराती भएका अन्य खेलमा एस्टन विलाले न्युकासल युनाइटेडलाई 3-0 गोल अन्तरले हराएको छ। ब्राइटन एन्ड होभ एल्बियनले चेल्सीमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। फुलह्यामले एभर्टनमाथि 3-1 को जित हात पार्यो। क्रिस्टल प्यालेसले साउथह्याम्पटनमाथि 2-0 को जित हात पार्यो भने वुल्भरह्याम्पटनले ब्रेन्टफोर्डलाई 2-0 हराएको छ। टटनह्यामलाई बर्नमाउथले 3-2 गोल अन्तरले हराएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको पहाडी भूभागका केही स्थानमा भने आंशिक बदली रही हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:39 भयो। सूर्यास्त साँझ 6:29 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।